आजको यो भिडियोमा हामी हिट इन्जिनको बारेमा कुरा गर्छौं। हिट इन्जिन भनेको के हो, हिट इन्जिनमा के इन्क्लुड भएको हुन्छ एन्ड अबाउट इट्स इफिसियन्सी। हिट इन्जिनको इफिसियन्सीको बारेमा यो भिडियोमा डिस्कस गर्छौं। सिम्पली हिट इन्जिनको बारेमा कुरा गर्दा हिट इन्जिन इज अ मसिन। इन्जिन भनेको के हो, मसिन हो। हिट इन्जिनको मुख्य काम के हो भने any device which converts heat energy into mechanical work, है, any device which converts heat energy continuously into mechanical work is called a heat engine. Engine भनेको मसिन हो जसले चाहिँ हिट एनर्जीलाई चाहिँ मेकानिकल वर्कमा कन्भर्ट गर्छ। एन्ड देयर आर 3 पार्ट्स इन हिट इन्जिन। हिट इन्जिनमा 3टा पार्ट हुन्छ। वान इज सोर्स, सेकेन्ड वान इज सिंक एन्ड थर्ड वान इज वर्किङ सब्स्टेन्स। है, इन्जिनले काम गर्नको लागि के चाहिन्छ, एउटा सोर्स अफ एनर्जी चाहिन्छ नि त, जहाँबाट चाहिँ इन्जिनले अथवा त्यो मेसिनले हिट लिन सकोस्। त्यो हिट लिने जुन बडी छ दैट बडी इज नोन एज सोर्स। इट मीन्स द सोर्स इज अ हट बडी एट अ कन्स्टेन्ट हाई टेम्परेचर। भनेको सोर्सको टेम्परेचर चाहिँ जहिले पनि के हुनुपर्छ, हाई हुनुपर्छ। एन्ड फ्रम व्हिच हिट इन्जिन क्यान ड्र हिट। हिट इन्जिनले चाहिँ जहाँबाट हिट लिन सकोस् काम गर्नको लागि हो। And another one is sink. Sink is another part which is included in heat engine. Heat engine को मुख्य अर्को पार्ट भनेको के हो भने सिंक हो, जहाँ चाहिँ हिट एनर्जी फ्याल्न सकोस् मसिनले। भनेको सिंक इज अ कोल्ड बडी। है, कोल्ड बडी किन भनेको भने हट बडी इज सोर्स हो, सिंक इज कोल्ड बडी। हट बडीबाट कोल्ड बडीतिर हिट ट्रान्सफर हुनु पर्यो नि त। सिंक इज अ कोल्ड बडी एट अ कन्स्टेन्ट लो टेम्परेचर। है, इट कम्पेरेटिभली लो टेम्परेचर हुन्छ सोर्सको भन्दा। टु व्हिच एनी अमाउन्ट अफ हिट क्यान बी रिजेक्टेड। भनेको जुनै पनि अमाउन्ट अफ हिट एनर्जी चाहिँ त्यो कोल्ड बडीमा के गर्न सक्छौँ, हामी हिट ट्रान्सफर गर्न सक्छौँ। दैट इज नोन टु बी सिंक। एन्ड वर्किङ सब्स्टेन्स। कुनै पनि हिट इन्जिनले काम गर्नको लागि त्यहाँभित्र फ्युल त चाहियो हो। फ्युल चाहिँ पेट्रोल इन्जिनमा पेट्रोल प्लस एयर चाहिन्छ, डिजल इन्जिनमा के चाहिन्छ, डिजल प्लस एयर चाहिन्छ एज वर्किङ सब्स्टेन्स। वर्किङ सब्स्टेन्स नभई त हिट एनर्जीमा हिट कसरी आउँछ, सोर्स कहाँदेखि डेभलप हुन्छ हो। सोर्स भनेको त फ्युल हो। सो हिट इन्जिनमा के रिक्वायर छ, वर्किङ सब्स्टेन्स रिक्वायर छ हो। वर्किङ सब्स्टेन्स इज एन आइडियल ग्यास विच अन बिङ सप्लाइड विथ हिट परफर्म्स मेकानिकल वर्क। त्यहाँभित्र चाहिँ अब त्यो ग्यासमा चाहिँ के गर्छ, त्यो ग्यासले चाहिँ मेकानिकल वर्क गर्छ। भनेको भोल्युम के हुन्छ, एक्सपान्ड हुन्छ एन्ड के हुन्छ, कन्ट्र्याक्ट हुन्छ नि त। भोल्युम एक्सपान्सन र कन्ट्र्याक्सन हुन्छ। एक्सपान्सन र कन्ट्र्याक्सन हुँदाखेरि मेकानिकल वर्क हुने हो, इट इज ओभियस हो। सो हिट इन्जिन रिक्वायर्स के, वर्किङ सब्स्टेन्स। यहाँनिर हामीले 3टा पार्ट छ के को, हिट इन्जिनको, वी हेभ डिस्कस्ड। अब हामी हिट इन्जिनको इफिसियन्सीको बारेमा कुरा गर्छौँ। इफिसियन्सी भनेको चाहिँ काम गर्ने क्षमता है। एबिलिटी अफ डुइङ वर्क इज नोन एज इफिसियन्सी हो। अब हिट इन्जिनको पनि केही न केही इफिसियन्सी हुन्छ, यसको पनि काम गर्ने क्षमता हुन्छ। नाउ वी डिस्कस फर्दर अबाउट इफिसियन्सी अफ हिट इन्जिन। इफिसियन्सीको कुरा गर्दा इफिसियन्सी अफ हिट इन्जिन इज एबिलिटी अफ डुइङ वर्क। यो हिट इन्जिनले अथवा कुनै पनि मसिनले, जुन मसिनले चाहिँ हिट एनर्जीलाई मेकानिकल वर्कमा कन्भर्ट गराउँदैछ भने त्यो मसिनले कति काम गर्न सक्छ त भन्ने कुरा केले दिन्छ, इफिसियन्सीले दिन्छ। एन्ड इफिसियन्सीलाई हामीले फिजिकली मेजर गर्ने हो भने इट इज डिफाइन्ड एज अथवा इट इज द भ्याल्यु, है, रेसियो अफ द एक्सटर्नल वर्क obtained टु द हिट एनर्जी एब्जर्ब बाई द वर्किङ सब्स्टेन्स फ्रम द सोर्स। यो भनेको के हो भने इफिसियन्सीलाई हामी इटाले रिप्रेजेन्ट गर्छौँ। सो इटा इज इक्वल टु के हुन्छ, एक्सटर्नल वर्क डन डिवाइडेड बाई के हुने भयो, हिट एनर्जी एब्जर्ब्ड। हिट एनर्जी एब्जर्ब्ड बाई वर्किङ सब्स्टेन्स। वर्किङ सब्स्टेन्सले कति हिट एनर्जी के गरेको थियो, एब्जर्ब गरेको थियो फ्रम द सोर्स। अब एक्सटर्नल वर्क डन, सुरुमा T1 मा छ सोर्स, है, टेम्परेचर छ T1 सोर्सको, भनेको हायर टेम्परेचरमा छ। अब यो सोर्सबाट के लिनु पर्यो, वर्किङ सब्स्टेन्सले हिट लिनु पर्यो नि त काम गर्नको लागि। के लियो, हिट लियो। कति हिट लियो, Q1 हिट लियो। यो Q1 हिट लिएको थियो। Q1 हिट लिएर यो वर्किङ सब्स्टेन्सले सबै Q1 त एब्जर्ब गर्न सक्दैन हो। यो एब्जर्ब गरेको Q1 बाट केही अमाउन्ट अफ हिट चाहिँ के गर्ने भयो भने यसले वर्क डन गर्ने भयो, मेकानिकल वर्कमा कन्भर्ट गराउने भयो। एन्ड बाँकी रहेको हिट एनर्जी कहाँ दिने भयो, यो सिंकमा अथवा बाहिर फ्यालिदिने भयो। क्या इन्जिनले चाहिँ बाहिर हिट फ्यालिदिने भयो, रिमेनिङ हिट। Q1 एब्जर्ब गरेको थियो, वर्क गर्यो W, अनि Q2 चाहिँ केमा फ्याल्दियो, सिंकमा फ्यालिदियो अरे। भनेपछि कति अमाउन्ट चाहिँ वर्क डन हुन्छ त, सुरुमा लिएको थियो Q1, फ्यालेको थियो Q2 हो।
Q1 माइनस Q2 गर्यो भने ठ्याक्कै आउँछ वर्क डन हो। Q1 हिट लिएको थियो, Q2 उसले फ्याल्यो भनेपछि कति चाहिँ वर्क गर्यो त? Q1 माइनस Q2 वर्क गर्यो। Q1 माइनस Q2 इज एक्सटर्नल वर्क डन डिवाइडेड बाई हिट एनर्जी एब्जर्ब बाई द वर्किङ सब्सटेन्स। यो वर्किङ सब्सटेन्स चाहिँ कति हिट एब्जर्ब गरेको छ? Q1, इट इज Q1। ल दिस इज इक्वल टु Q1 ले दुईतिरै डिवाइड हुन्छ माइनस Q2 बाई कति हुने भयो? Q1 हुने भयो। इट इज 1 माइनस Q2 बाई Q1। इफिसियन्सी अफ के हिट इन्जिन इज 1 माइनस Q2 बाई Q1। अब यसमा कुरा के छ भने नि दिस भ्यालु कम्स इन फ्र्याक्सन। यसलाई यो भ्यालु केमा आउँछ? फ्र्याक्सनमा आउँछ। यसलाई पर्सेन्टेजमा लानको लागि हामीले के गर्नुपर्छ भने इटा इज इक्वल टु 1 माइनस Q2 बाई Q1। यसलाई 100% ले मल्टिप्लाई गर्यो भने केमा जान्छ? 100 ले मल्टिप्लाई गरेपछि पर्सेन्टेजमा जान्छ। कुनै पनि मसिनको कुनै पनि चिजको भनौँ न एफिसियन्सी 100% भन्नुको मिनिङ के हो भने यसले लिएको हिट एनर्जीलाई सबै वर्कमा कन्भर्ट गर्न सक्छ भन्ने कन्सेप्ट हो क्या। यसले Q1 एमाउन्ट अफ हिट लिएको थियो, Q1 एमाउन्ट अफ हिट लिएपछि Q1 एमाउन्ट सबै एमाउन्ट अफ हिट चाहिँ वर्क डनमा कन्भर्ट भयो भने त इफिसियन्सी कति हो? 100% हो। बट नो इन्जिन नो मसिन हैज 100% इफिसियन्सी। कुनै पनि मसिनको 100% इफिसियन्सी हुँदैन। यो Q2 मा हिट एनर्जी सप्लाई गर्नै पर्छ फङ्सनिङ अफ मसिनको लागि। कुनै पनि मसिनले काम गर्नको लागि यो सिङ्कमा एनर्जी हिट एनर्जी पठाउनै पर्छ, अदरवाइज इट क्यान नट डु वर्क। त्यही भएर चाहिँ इफिसियन्सी कहिले पनि 100% हुँदैन। इफिसियन्सी 100% हुनको लागि Q2 इज इक्वल टु कति हुनुपर्छ? 0 हुनुपर्छ। हेर्नु है, Q2 शुड बी 0 फर 100% इफिसियन्सी। Q2 0 भयो भने इफिसियन्सी कति हुन्छ? 1 माइनस 0 बाई Q1 हो। 1 माइनस 0 बाई Q1 इन्टु 100%, यो भने 1 माइनस 0 इन्टु 100%, 0 बाई समथिङ भनेको कति हो? 0। इट मिन्स 100%। ल Q2 इज इक्वल टु 0 आयो भने मात्रै यो Q2 को भ्यालु 0 भयो भने मेसिनले 100% काम गर्ने रहेछ। बट कुनै पनि मेसिन हुँदैन यो संसारमा जसले 100% काम गर्न सकोस्। सो देयर मस्ट बी सिङ्क। सिङ्क हुनै पर्छ। हिट यो Q1 एमाउन्ट अफ हिट सबै वर्कमा कन्भर्ट हुन सक्दैन। सम एमाउन्ट अफ हिट शुड बी ट्रान्सफर्ड टु सिङ्क है। यो भयो इफिसियन्सीको कन्सेप्ट।